नमस्कार म विष्णुसँग तपाईँहरूलाई स्वागत गर्दछु यस युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईँहरूलाई शिक्षण विधि र शैक्षणिक प्रक्रियाका विभिन्न वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरूको सङ्गालो तपाईँहरूको माझ प्रस्तुत गर्ने गरेको छु। शिक्षा सेवा अन्तर्गत शिक्षा प्राविधिक सहायक शिक्षक लाइसेन्स तथा शिक्षा सेवा आयोगमा सोधिन सकिने एकदमै महत्त्वपूर्ण वस्तु बहुवैकल्पिक प्रश्न वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरूको सङ्गालो करिब 55 प्रश्न उत्तरहरू रहेका छन् आजको सङ्गालोमा। र तपाईँहरू जतिजना हामीसँग यस भिडियो हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। 55 प्रश्न उत्तरमध्ये कतिवटा प्रश्न आन्सरको प्रश्नहरूको आन्सर मिलाउन सक्नुहुन्छ तपाईँले कमेन्ट गर्न नभन्नुहोला। तपाईँहरू प्रत्येक प्रश्न सँगसँगै कमेन्ट पनि गर्दै जानुहोला। म यहाँ तपाईँलाई यस वर्ड प्रोसेसबाट तपाईँहरूलाई सबै फाइलहरूमा तपाईँका सबै प्रश्न उत्तरहरू देखिन जान्छ। जस्तै मैले एक नम्बर प्रश्नको टिक लगाउनु सोध्यो भने तपाईँ दुई नम्बर आन्सर कमेन्ट गरेर तपाईँले दोस्रो नम्बरमा जान सक्नुहुन्छ है। त सबै प्रश्नहरू यहाँ रहेका छन्, कम्तीमा हाम्रो 55 प्रश्नहरू रहेका छन्। यस प्रश्नको सम्पूर्ण प्रश्न उत्तरहरू तपाईँहरूको माझ मैले यहाँ प्रस्तुत गर्नेछु। क्वेसन नम्बर 1 रहेको छ, शिक्षण विधि र शैक्षणिक प्रक्रिया अन्तर्गतको पहिलो नम्बरको प्रश्न रहेको छ, विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार के हो भन्ने प्रश्न रहेको छ। एमा शिक्षकको रुचि, विद्यार्थीको रुचि, अभिभावकको रुचि र माथिका सबैभन्दै एक नम्बर प्रश्नको सही अप्सन कुन होला त कमेन्ट गर्नुहोला। र त्यसै गरी तपाईँले दुई नम्बर, तेस्रो नम्बर, चौथो नम्बर सम्पूर्ण प्रश्न उत्तरको कमेन्ट गर्दै जानुहोला है। त एक नम्बर प्रश्नको सही अप्सन रहेको छ उत्तर बी, विद्यार्थीको रुचि रहेको छ। त्यसै गरी क्वेसन नम्बर 2, विपदको समयमा शिक्षण गर्ने उपयुक्त तरिका कुन हो भन्ने प्रश्न रहेको छ। विपदको समयमा शिक्षण गर्ने उपयुक्त तरिका कुन हो, एकीकृत शिक्षण, समावेशी शिक्षण, परामर्शी शिक्षण, माथिका सबै भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 2 अप्सनहरू सबैमध्ये सही आन्सर चाहिँ माथिका सबै रहेका छन् है। त यसको सही अप्सन माथिका सबै रहेको छ। त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ, महामारी र विपदको समयमा गर्न सकिने शिक्षणको कार्यहरू तलका मध्ये कुन हुन् भनेको छ। महामारी र विपदको समयमा गर्न सकिने शिक्षणका कार्यहरू तलका मध्ये कुन हुन्, रेडियो शिक्षा, टेलिभिजन शिक्षा, अनलाइन शिक्षा र डीमा रहेको छ माथिका सबै। क्वेसन नम्बर 3 सही अप्सन रहेको छ, क्वेसन नम्बर 3 तपाईँहरूले कमेन्ट गरिसक्नु भएको होला। क्वेसन नम्बर 3 सही अप्सन रहेको छ डी अप्सन है। त त्यसै गरी हामी क्वेसन नम्बर 4-5 अन्तर्गत जानेछौँ। र तपाईँहरू क्वेसन नम्बर 4 रहेको छ, समस्यामा सावधान विधिका चरणहरू के हुन् भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 अन्तर्गतका अप्सनहरू रहेका छन्। क्वेसन नम्बर 4 एको अप्सन रहेको छ समस्याको पहिचान, समाधान, निदान र परीक्षण। डीमा रहेको छ समस्याको पहिचान, समाधानको योजना, परीक्षण। सीमा रहेको छ समस्याको विश्लेषण, समस्याको समाधान, परीक्षण। डीमा रहेको छ समस्याको पहिचान, समस्याको विश्लेषण, परीक्षण रहेको छ। समस्या समाधान विधिका चरणहरू के हुन् भन्दै यस प्रश्नको सही अप्सन रहेको छ ए, बी, सी, डी भन्दै 4 नम्बरको सही अप्सन रहेको छ डी नम्बर, समस्याको पहिचान, समस्याको विश्लेषण र परीक्षण यसको सही अप्सन रहेको छ। त्यसै गरी क्वेसन नम्बर 5 अन्तर्गत, क्वेसन नम्बर 5 रहेको छ, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी मानिन्छ भन्ने प्रश्न रहेको छ। नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी मानिने विधि कुन हो त एबिसिडी मध्ये सही अप्सन रहेको छ 5 नम्बरको सही अप्सन सी रहेको छ, समस्या समाधान विधि। त्यसै क्वेसन नम्बर 6 छोटो समयमा धेरै विद्यार्थीलाई एकैपटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो भन्ने प्रश्न रहेको छ। एबिसिडी अप्सनहरू रहेका छन्। एबिसिडी अप्सनहरूमध्ये एकैपटक सूचनाहरू आदान प्रदान गर्न सकिने प्रभावकारी विधि कुन हो त यसको सही अप्सन रहेको छ क्वेसन नम्बर 6 बी रहेको छ, व्याख्यान र प्रवचन विधि रहेको छ है। त क्वेसन नम्बर 7 प्रश्न, क्षेत्र भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचानको चरणमा गर्नुपर्ने कार्यमा नपर्ने कुन हो भनेको छ। गर्नुपर्ने कार्यमा नपर्ने कुन हो, अप्सन एबिसिडी मध्ये यस प्रश्नको आन्सर रहेको छ क्वेसन नम्बर 7 सही आन्सर उत्तर सी रहेको छ, भ्रमण योजनाको अन्तिमीकरण यस्तो यो चाहिँ गर्नुपर्ने कार्य अन्तर्गत नपर्ने रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8 रहेको छ, तलका कुन विधिमा शिक्षणको क्रम, परिभाषा वा नियमबाट सुरु भई प्रयोग र उदाहरणमा टुङ्गिन्छ भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 8 है। त क्वेसन नम्बर 8 सही अप्सन रहेको छ यो विधिलाई के भनिन्छ त निगमन विधि भनिन्छ है। त यो सुरुबाट तपाईँको परिभाषा नियमबाट सुरु भएर उदाहरण प्रयोगमा जानु चाहिँ निगमन विधि रहेको छ। त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ, क्वेसन नम्बर 9 सही अप्सन क्वेसन नम्बर 9 रहेको छ, तलका कुन विधिमा खोज वा अनुसन्धानात्मक कार्यहरूलाई शिक्षण सिकाइमा जोड दिइन्छ भन्ने प्रश्न नम्बर क्वेसन नम्बर 9 रहेको छ। अप्सनहरू एबिसिडी मध्ये
यस प्रश्नको आन्सर कुन होला? यस आन्सर रहेको छ उत्तर बी, अन्वेषण विधि भनिन्छ है त, यसलाई हामी अन्वेषण विधि भन्छौँ। त्यसै गरी क्वेसन नम्बर 10, शिक्षण सिकाइमा साधनलाई साधन मानिन्छ भन्ने, शिक्षणका क्रममा प्रयोग गरिने साधनलाई तालका मध्ये कुन पर्दछ भन्ने प्रश्न रहेको छ। यस प्रश्नको आन्सर एबिसिडी मध्ये सबै सबमाथि यसको 10 नम्बरको सही अप्सन रहेको छ, माथिका सबै डी अप्सन रहेको छ है त। क्वेसन नम्बर 11 प्रश्न रहेको छ, क्वेसन नम्बर 11 अध्ययनबाट प्राप्त ज्ञानको उपयोग गर्दै समस्या अध्ययन विश्लेषण संश्लेषण र मूल्याङ्कन गरी समाधानका उपाय पहिल्याउने विधि तलका मध्ये कुन हो भन्ने प्रश्न नम्बर 11 रहेको छ। अप्सनहरू खोज विधि, प्रयोगात्मक विधि, परियोजना विधि, प्रदर्शन विधि। यस प्रश्नको सही अप्सन कुन होला त? यस प्रश्नको सही अप्सन रहेको छ परियोजना विधि रहेको छ। 12 नम्बर प्रश्न, एकै योजना भनेको के हो भन्ने अप्सन रहेको छ। अप्सनहरू एबिसिडी तपाईँहरूले पढेर यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोला, एकै योजना भनेको के हो। क्वेसन नम्बर 12 सही अप्सन रहेको छ, एकै योजना भनेको एकै अन्तर्गत विषयवस्तुको शिक्षण सिकाइ सञ्चालनमा शिक्षकद्वारा तयार पारिएको भन्ने यस प्रश्नको सही अप्सन रहेको छ। क्वेसन नम्बर 13, समालोचनात्मक चिन्तन विधिको ढाँचा तलका मध्ये कुन हो भनेको छ। एबिसी मोडल, बिएसी, सिएबी, डिबिए। यस प्रश्नको आन्सर क्वेसन नम्बर 13 सही अप्सन रहेको छ, एबिसी भनिन्छ है त, यसको सही अप्सन एबिसी। 14 नम्बर प्रश्न रहेको छ, पूरक कक्षाको रूपमा लिइने विधि तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। पूरक कक्षाको रूपमा लिइने विधि तलका मध्ये कुन हो, क्षेत्र भ्रमण विधि, परियोजना विधि, प्रयोग विधि र प्रदर्शन विधि रहेको छ। यस प्रश्नको आन्सर रहेको छ क्वेसन नम्बर 14 सही अप्सन, उत्तर ए रहेको छ, क्षेत्र भ्रमण विधि रहेको छ 14 ए। त्यसै गरी क्वेसन नम्बर 15 रहेको छ, समस्या समाधान विधिमा तल दिएका कार्यहरूमध्ये सबैभन्दा पहिलो चरण कुन चरण आउँछ भन्ने प्रश्न रहेको छ। समस्या समाधान विधिमा तल दिएका मध्ये दिएका कार्यहरूमध्ये सबैभन्दा पहिलो चरण कुन आउँछ, तथ्याङ्क विश्लेषण, तथ्याङ्क सूचना सङ्कलन, परिक्रमा निर्माण र तथ्याङ्क प्रस्तुतीकरण। यस प्रश्नको आन्सर रहेको छ 15 नम्बरको सही अप्सन, उत्तर बी रहेको छ, तथ्याङ्क र सूचना सङ्कलन यसको सही अप्सन रहेको छ क्वेसन नम्बर 15 है त। क्वेसन नम्बर 16 रहेको छ, 16 नम्बर क्वेसन नम्बर 16 अन्तर्गत रहेको प्रश्न रहेको छ, प्रवचन विधिको बेफाइदा तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 16 एबिसिडी अप्सनहरू मध्ये प्रवचन विधिको बेफाइदा तलका मध्ये कुन पर्दैन त, कुन पर्दैन भनेको छ। यस प्रश्नको आन्सर रहेको छ 16 सही अप्सन रहेको छ, डी अप्सन, थोरै समयमा धेरै जानकारी प्रदान गर्न सकिने यस प्रश्न प्रवचन विधिको चाहिँ फाइदा अन्तर्गत बेफाइदा अन्तर्गत पर्दैन है त। यस अन्तर्गत रहेको छ क्वेसन नम्बर 17, शिक्षण विधि छनौटका आधारमा तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ। शिक्षण विधि छनौटका आधारमा तलका मध्ये कुन पर्दैन, पाठको उद्देश्य, पाठको प्रकृति, विद्यार्थीको पूर्व ज्ञान र क्षमता, मूल्याङ्कनको साधन। यस प्रश्नको आन्सर रहेको छ 17 सही अप्सन रहेको छ, डी अप्सन सही रहेको छ है त। 16 डी, 17 डी, मूल्याङ्कनको साधन चाहिँ आवश्यकता पर्दैन। त्यसै गरी अर्को रहेको छ 18 नम्बर, शिक्षण प्रक्रियाका मुख्य तत्त्वमा तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ। शिक्षण प्रक्रियाका मुख्य तत्त्वको रूपमा तलका मध्ये कुन पर्दैन, अप्सनहरू एबिसिडी मध्ये 18 नम्बरको सही अप्सन रहेको छ, उत्तर डी रहेको छ है त, गृह कार्य रहेको छ। त्यसै गरी क्वेसन नम्बर 19 रहेको छ, तलका मध्ये प्रवचन वा व्याख्यान विधिको फाइदा कुन हो भन्ने प्रश्न रहेको छ। प्रवचन विधि वा व्याख्यान विधिको फाइदा कुन हो तलका मध्ये, 19 नम्बरको सही अप्सन एबिसिडी मध्ये सही आन्सर रहेको छ, मिथ बेई भन्ने यस अप्सन सही रहेको छ है त। अब क्वेसन नम्बर 20 अन्तर्गतको प्रश्न रहेको छ, क्वेसन नम्बर 20 रहेको छ तपाईँहरूको माझ, क्वेसन 20 अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्न उपयोगी हुने विधि कुन हो भनेको छ। अप्सनहरू एबिसिडी अप्सनहरू तपाईँहरूले देखिसक्नु भएको छ, सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 20 अवलोकनबाट वास्तविक यो अनुभव प्राप्त गर्न उपयोगी हुने विधि कुन हो। क्वेसन नम्बर 20 सही अप्सन रहेको छ, उत्तर बी, स्थलगत भ्रमण विधि, यसको सही अप्सन रहेको छ, अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्ने। त्यसै गरी क्वेसन नम्बर 21 तलका मध्ये किल पेट्रिकले विकास गरेको शिक्षण विधि कुन हो भन्ने प्रश्न रहेको छ। किल पेट्रिकले यस प्रश्नको आन्सर रहेको छ अप्सन नम्बर, यसको रहेको छ 21 नम्बरको सही अप्सन, परियोजना विधि रहेको छ है त। किल पेट्रिकले विकास गरेको परियोजना विधि रहेको छ। त्यसै गरी क्वेसन नम्बर 22 अन्तर्गत रहेका छन्,
क्वेश्चन नम्बर 22 को प्रश्न रहेको छ, तलका मध्य शिक्षा केन्द्रीय विधि कुन होइन भन्ने प्रश्न रहेको छ। शिक्षा केन्द्रीय विधि कुन होइन, ए बी सी डी अप्सनहरु रहेका छन्। यहाँ प्रदर्शन विधि, व्याख्यान विधि, छलफल विधि र प्रश्न विधि मध्ये सही अप्सन रहेको छ। क्वेश्चन नम्बर 22 को सही अप्सन उत्तर सी रहेको छ, छलफल विधि। त्यसै गरी 23 नम्बर प्रश्नमा तलका मध्य विद्यार्थी केन्द्रीय विधि कुन होइन भन्ने प्रश्न रहेको छ। अप्सनहरु ए बी सी डी रहेका छन्। अप्सनहरु ए बी सी डी मध्ये सही अप्सन तपाईहरुले कमेन्ट गर्नु होला। क्वेशन नम्बर 23 को सही अप्सन रहेको छ उत्तर ए रहेको छ, प्रदर्शन विधि। त्यसै गरी 24 नम्बर प्रश्न, तलका मध्ये सबैभन्दा बढी खर्चिलो विधि कुन हो भन्ने प्रश्न रहेको छ। बढी खर्चिलो विधि है त, यस प्रश्नको आन्सर रहेको छ, यस प्रश्नको आन्सर क्वेसन नम्बर 24 है त। क्वेसन नम्बर 24 को सही अप्सन रहेको छ बी नम्बर रहेको छ, परिवर्तनमा विधि बढी खर्चिलो विधि रहेको छ। क्वेसन नम्बर 25 अन्तर्गत तलका मध्ये कुन विधिमा कुन विधिलाई विधिमा विद्यार्थी बढी निष्क्रिय रहन्छन् भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 25, क्वेशन नम्बर 25 को सही अप्सन ए बी सी डी अप्सनहरूमध्ये सबैभन्दा निष्क्रिय हुने भनेको 25 नम्बरको निष्क्रिय भनेको छ है त। क्वेसन नम्बर 25 को सही अप्सन रहेको छ प्रदर्शन विधि रहेको छ। प्रदर्शन विधिमा चाहिँ तपाईँको के हुन्छ, निष्क्रिय हुन्छन् है त। क्वेसन नम्बर 26 को प्रश्न, समस्या समाधान विधि कसले विकास गरेका हुन् भन्ने प्रश्न रहेको छ। समस्या समाधान विधि पाउलो फेरर, रुसो, जोन डिबियर, अरस्तु मध्ये यसको सही अप्सन रहेको छ। क्वेसन नम्बर 26 को सी रहेको छ, जोन डिबियर है त, 26 को सी रहेको छ। त्यसै गरी 27 तलका भनाइ मध्ये कुन उपयुक्त छैन भन्ने प्रश्न रहेको छ, ए बी सी डी मध्ये। यस प्रश्नको आन्सर कुन होला त, तपाईँहरूले सबैजनाले यस प्रश्न आन्सरलाई मनन गरेर कमेन्ट गर्नु है त। क्वेसन नम्बर 27 को सही अप्सन रहेको छ बी अप्सन रहेको छ, प्रपोजन विधि धेरै विद्यार्थीहरूमा सपिने विधि हो, यो उपयुक्त छैन है त। कुन उपयुक्त छैन भन्ने प्रश्न रहेको छ। यहाँ प्रवचन विधि धेरै विद्यार्थी सपिने विधि हो, प्रवचन विधिले विशेषताको प्रयोग हुन्छ, विद्यार्थी केन्द्रित विधि हो, यसको सही अप्सन चाहिँ डी रहेको, कुन छैन भनेको छ, उपयुक्त छैन भनेको छ। यस प्रश्नको आन्सर 27 नम्बर हो है त। 27 नम्बरको सही अप्सन प्रवचन विधि धेरै विद्यार्थी सपिने विधि हो, यो चाहिँ तपाईँको उपयुक्त छ होइन। प्रवचन विधि कम समय लाग्ने विधि हो, यो पनि ठिक छ। अनि प्रवचन विधि विशेषज्ञताको प्रयोगमा हुने विधि हो, यो पनि ठिक छ। अनि प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो भन्नु यो चाहिँ गलत है, उपयुक्त छैन भनेको डी अप्सन है त। यो माथिको होइन, डी अप्सन चाहिँ यसको सही अप्सन रह्यो, यो सी बी नम्बर होइन, यसको सही अप्सन रहेको छ डी अप्सन। यो उपयुक्त नहुने भनेको तलको भनेमध्ये उपयुक्त छैन त, प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो भन्नु यो चाहिँ उपयुक्त छैन। त्यसै गरी क्वेसन नम्बर 28 प्रश्न हामी चाहिँ क्वेसन नम्बर 28 को प्रश्न रहेको छ, शिक्षण विधिको छनौटबाट प्रभाव पार्ने तत्त्वहरूका तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 28, क्वेसन नम्बर 28 को यसको सही अप्सन कुन होला त, शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ। अप्सनहरू ए बी सी डी मध्ये सही अप्सन रहेको छ। क्वेसन नम्बर 28 को सी रहेको छ, साधनको प्रकार है त। त्यसै गरी अर्को रहेको छ क्वेसन नम्बर 29, नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो भन्ने प्रश्न रहेको छ। स्थलगत भ्रमण विधि, खोज विधि, प्रवचन विधि, छलफल विधि। नेतृत्व सिप विकासमा सहयोग शिक्षण विधि कुन हो भनेको छ। क्वेसन नम्बर 29 को सही अप्सन रहेको छ उत्तर डी, छलफल विधि रहेको छ है त। त्यसै गरी क्वेसन नम्बर 30 वाद विवाद विधिका जन्मदाता कुन कसलाई सिरिन्छ भन्ने प्रश्न रहेको छ। वाद विवाद विवाद विधिका जन्मदाता कसलाई सिरिन्छ। क्वेसन नम्बर 30 को सही अप्सन रहेको छ 30 को सी रहेको छ, प्लेटो र सुक्रातलाई सिरिन्छ है त। त्यसै गरी क्वेसन नम्बर 31 तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो भन्ने प्रश्न रहेको छ। प्रश्नोत्तर विधि, छलफल विधि, निगमन विधि, प्रदर्शन विधि। क्वेसन नम्बर 31 को सही अप्सन रहेको छ उत्तर बी, बढी सहभागिता हुने भनेको चाहिँ छलफल विधि रहेको छ। क्वेसन नम्बर 32 विद्यालय तल्ला कक्षामा तलका मध्ये कुन विधि बढी प्रयोग प्रभावकारी मानिन्छ भन्ने प्रश्न रहेको छ। परिचरण विधि, क्षेत्र भ्रमण विधि, खेल विधि, छलफल विधि। यस प्रश्नहरूमध्ये सही अप्सन रहेको छ क्वेसन नम्बर 32 को सही अप्सन उत्तर सी रहेको छ, खेल विधि सबैभन्दा प्रभावकारी मानिन्छ तल्लो कक्षातिर है त। क्वेसन नम्बर 33 अन्तर्गत बालबालिकालाई वास्तविक घटना, परिवेश वा परिस्थितिसँग परिचित गराउन कुन विधि उपयोगी मानिन्छ भन्ने प्रश्न क्वेसन नम्बर 33 रहेको छ।
यही नम्बरमा प्रश्नोत्तर विधि बिमारी शैक्षणिक शिक्षक भ्रमण परियोजना विधि छलफल विधि यस प्रश्नको आन्सर 33 को सही अप्सन रहेको छ उत्तर बी शैक्षिक भ्रमण विधि रहेको छ है त त्यसैगरी हामी क्वेशन नम्बर 34 अन्तर्गत जानेछौँ क्वेशन नम्बर 34 को प्रश्न रहेको छ शैक्षिक प्रविधि प्रविधिका प्रकारमा तलकामध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ शैक्षिक प्रविधिका प्रकारमा तलकामध्ये कुन पर्दैन क्वेशन नम्बर 34 को सही अप्सन रहेको छ क्वेशन नम्बर 34 को 34 को सही अप्सन रहेको छ 34 को यसको सही अप्सन बी रहेको छ सिकाइ प्रविधि भन्ने है त व्यावहारिक प्रविधि कुन पर्दैन भन्ने प्रश्न रहेको छ शिक्षण प्रविधि शैक्षणिक प्रविधि यहाँ चाहिँ शैक्षिक प्रविधिका प्रकारमा कुन पर्दैन भन्ने प्रश्न रहेको छ क्वेशन नम्बर 34 हैन क्वेशन नम्बर 34 को सही अप्सन रहेको छ बी अप्सन रहेको छ है त त्यसै गरी हामी क्वेशन नम्बर 35 जानेछौँ नम्बर 35 को प्रश्न रहेको छ 35 विद्यार्थी केन्द्रित शिक्षण विधि तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ विद्यार्थी केन्द्रित शिक्षण विधि तलका मध्ये कुन पर्दैन क्वेशन नम्बर 35 अप्सनहरू एबिसिडी अन्तर्गत यस प्रश्नको सही अप्सन रहेको छ 35 को क्वेसन नम्बर 35 को डी अप्सन रहेको छ आगमन र निगमन विधि चाहिँ पर्दैन है त त्यसै गरी क्वेसन नम्बर 36 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला पाठ्यपुस्तक माथिको अधिक निर्भरता घटाउन शिक्षक विद्यार्थी प्रयोग गर्न सकिने वैकल्पिक सामग्री तलकामध्ये कुन हो भन्ने प्रश्न रहेको छ सन्दर्भ सामग्री सर्वदेशीय सामग्री विभिन्न पत्र पत्रिका जर्नल माथिका सबै क्वेसन नम्बर 36 को सही अप्सन रहेको छ यसको सही अप्सन नै बी रहेको छ है त माथिका सबै कुराहरू चाहिँ प्रयोग गर्न सकिन्छ त्यसै गरी क्वेसन नम्बर 37 समालोचनात्मक चिन्तन विधिहरू मध्ये तलका मध्ये कुन असम्बन्धित छ भनेको छ प्रश्न नम्बर 37 क्वेसन नम्बर 37 सही अप्सन रहेको छ परियोजना कार्य र अवलोकन कार्य चाहिँ यो असम्बन्धित रहेको छ है त सी अप्सन त्यसै गरी क्वेसन 38 अ मेथड फर द जेनेरेटिङ मेनी आइडियाज अबाउट अ टपिक यहाँ चाहिँ भनेको छ एउटा सेन्टेन्स र तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छैन भनेको छ ब्रेन स्ट्रमिङ स्ट्रक्चर रिभ्यू जिप्स अनि मिक्स फ्रिज अथवा पियर भनेको छ अप्सनहरू एबिसिडी रहेको छ यस प्रश्नको आन्सर कुन होला त 38 को सही अप्सन उत्तर ए रहेको छ ब्रेन स्ट्रमिङ भनेर सही अप्सन रहेको छ है त त्यसै गरी हामी क्वेसन 39 क्वेसन नम्बर 39 प्रयोगात्मक विधि अपनाउँदा प्रयोग गर्न सकिने चरणहरूमा कुन पर्दैन भन्ने प्रश्न रहेको छ सकिने चरण अन्तर्गत कुन पर्दैन त अपनाउँदा प्रयोग गर्ने चरणहरूमध्ये कुन पर्दैन भन्ने अप्सन रहेका छन् एबिसिडी अप्सनहरूमध्ये क्वेसन नम्बर 39 को सही अप्सन रहेको छ डी अप्सन प्रतिवेदन प्रस्तुति र प्रतिवाद यो चाहिँ पर्दैन त्यसै गरी क्वेसन नम्बर 40 रहेको छ ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षणिक सामग्री प्रयोग गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ चार्ट र तालिका चित्र तस्विर वास्तविक वस्तु र प्रकृतिका वस्तु भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 40 को सही अप्सन रहेको छ उत्तर बी रहेको छ चित्र तस्विर रहेको छ है त त्यसै गरी क्वेसन नम्बर 41 रहेको छ तलका भनाइ अध्ययन गरी उपयुक्त विकल्प छानी जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ पुरानो प्रचलित परम्परागत वर्णात्मक विधि र यहाँ रहेको छ आगमन विधि निगमन विधि छलफल विधि रहेका छन् जस्तै बीमा दुईमा रहेको छ उदाहरणका आधारमा निष्कर्ष निकाल्ने विधि अनि विद्यार्थी केन्द्रित विधि व्याख्यान विधि यिनीहरूको सही अप्सन कुन होला त हामी कम यसमा चाहिँ तपाईँको दिएको छ जस्तै एकको आ हो कि अ हो कि ई हो कि ई हो यसको सही अप्सन गरौँ पुरानो प्रचलित परम्परागत वर्णात्मक विधि भनेको के होला त आगमन निगमन छलफल यस प्रश्नको आन्सर कुन होला त व्याख्यान विधि है यहाँ चाहिँ एकको ईमा गएको रहेछ अब यस प्रश्नको आन्सर सी र डी मध्ये एउटा हुन्छ यस प्रश्नको आन्सर जोडा मिलाएको छ जोडा मिलाएको एकको हाम्रो 41 नम्बरको सही अप्सन रहेको छ डी अप्सन है त के रहेछ भने पुरानो प्रचलित परम्परागत वर्णात्मक विधि भनेको व्याख्यान विधि अनि त्यसै गरी तपाईँको उदाहरणको आधारमा निष्कर्षमा निकाल्ने तपाईँको के रहेको छ त दुईको आरआईको निगमन विधि भयो होइन तपाईँको उदाहरण आधारमा निष्कर्ष निकाल्ने तपाईँको त्यसै गरी विद्यार्थी केन्द्रित भनेको तपाईँको कुन हुनेको त थ्रीको आगमन विधि भयो अनि व्याख्यान त्यसै गरी यहाँ रहेको छ आई रहेको छ है त यो निगमन आगमन विधि हुनु पर्ने दुई नम्बरको है त यसको डी अप्सन दुईको यहाँ अ हुनुपर्छ र तिनको चाहिँ यहाँ त रहेको छ छलफल विधि हुनुपर्छ यो के अप्सनहरू मिस्टेक दिएको छ यसलाई यो प्रश्नमा राम्रोसँग बुझेर कुन होला त कमेन्ट गर्नुहोला है त क्वेसन नम्बर 42 रहेको छ कुन विधि नयाँ सिद्धान्त निर्माण उपयोगी मानिन्छ भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 42
क्वेश्चन नंबर 42 को सही अप्सन रहेको छ। क्वेश्चन नंबर 42 अंतर्गत का प्रश्न अप्सनहरु ए बी सी डी मध्ये क्वेश्चन नंबर 42 को सही अप्सन रहेको छ उत्तर बी समस्या समाधान विधि भनिन्छ है त। कुन विधि नया सिद्धान्त निर्माणको लागि गरिन्छ त समस्या समाधान विधि प्रयोग गरिन्छ। क्वेश्चन नंबर 43 को आन्सर क्वेश्चन रहेको छ क्वेश्चन नंबर 43 छलफलका उपमा उपागम वा शैलीमा तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ छलफलको। क्वेश्चन नंबर 43 को अप्सनहरु मध्ये सही अप्सन रहेको छ इस प्रश्न को आन्सर सम विभाजन र नेता चयन चाहिँ मिल्दैन है यस प्रश्न को आन्सर रहेको छ 43 को सी अप्सन। नंबर 44 को प्रश्न रहेको छ क्वेश्चन नंबर 44 अंतर्गत प्रश्नोत्तर विधि को सुरुआत कसले गरेका हुन् भन्ने प्रश्न रहेको छ प्रश्नोत्तर विधि का सुरुआत कसले गरेका हुन् त। क्वेश्चन नंबर 44 को सही अप्सन ए बी सी डी मध्ये सही अप्सन रहेको छ सुकरातले गरेका हुन् सी रहेको छ है त। त्यसरी क्वेश्चन नम्बर 45 मा प्रश्न गर्ने उपयुक्त तरिकामा तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ ए बी सी डी तपाईहरुले पढेर यस प्रश्नको आन्सर दिनु होला। अप्सनहरु कुन रहेको छ त भने 45 नम्बरको सही अप्सन रहेको छ उत्तर सी रहेको छ है त। तपाईहरुले अगाडि अगाडि कमेन्ट गर्दै अगाडि बढ्नु होला। क्वेश्चन नम्बर 46 को आन्सर सूत्र नियम सिद्धान्त वा परिभाषाका आधारमा उदाहरणहरु प्रस्तुत गर्ने विधि कुन हो भनेको छ सूत्र नियम सिद्धान्तका आधारमा परिभाषाका आधारमा उदाहरण प्रस्तुत गर्ने विधि कुन हो त। क्वेश्चन नम्बर 46 को सही अप्सन रहेको छ क्वेश्चन नम्बर 46 को बी रहेको छ निगमन विधि। क्वेश्चन नम्बर 47 मा आगन विधि को उपयुक्त चरण कुन कुन हुन् भनेको छ अप्सनहरु ए बी सी डी मध्ये आगन विधि को सही चरण भनेको क्वेश्चन नम्बर 47 को सही अप्सन रहेको छ सी उदाहरण स्पष्टीकरण नियमीकरण र अभ्यास रहेको छ। क्वेश्चन नम्बर 48 पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो क्वेश्चन नम्बर 48 अन्तर्गतको प्रश्न रहेको छ। 48 को प्रश्न रहेको छ 48 को सही अप्सन उत्तर ए रहेको छ प्रयोगात्मक विधि रहेको छ। क्वेश्चन नम्बर 49 अन्तर्गत जर्ज पोल्याका अनुसार समस्या समाधानका चरणहरूका क्रम कुन हो भन्ने प्रश्न रहेको छ जर्ज पोल्याका अनुसार। क्वेश्चन नम्बर 49 को सही अप्सन रहेको छ अप्सनहरू ए बी सी डी मध्ये सही अप्सन रहेको छ ए नम्बर प्रश्न बोध गर्ने समस्या समाधानको योजना बनाउने कारण गर्ने र जाँच गर्ने यस प्रश्नको रहेको छ क्वेश्चन नम्बर 49 है त। क्वेश्चन नम्बर 50 को प्रश्न रहेको छ क्वेश्चन नम्बर 50 मा विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको हो भन्ने प्रश्न रहेको छ ए बी सी डी मध्ये सही अप्सन रहेको छ। क्वेश्चन नम्बर 50 को सही अप्सन रहेको छ ए जोन डिबी। सही क्वेश्चन नम्बर 51 समस्यामा आधारित सिकाइका विशेषता कुन हो भनेको छ समस्यामा आधारित सिकाइका विशेषता ए बी सी डी अप्सनहरूमध्ये सही अप्सन कुन होला त। 51 नम्बरको सही अप्सन रहेको छ उत्तर डी माथिका सबै। क्वेश्चन नम्बर 52 है त क्वेश्चन नम्बर 52 को तलका मध्ये शिक्षक केन्द्रित शिक्षण विधि कुन हो भनेको छ शिक्षण केन्द्रित विधि है त। यस प्रश्नको आन्सर रहेको छ खोज अनुसन्धान विधि शैक्षिक भ्रमण प्रश्नोत्तर छलफल। क्वेश्चन नम्बर 52 को सही अप्सन रहेको छ 52 को सही अप्सन सी रहेको छ प्रश्नोत्तर विधि। क्वेश्चन नम्बर 53 शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ भन्ने प्रश्न रहेको छ मूल आधार शिक्षण प्रक्रियाको मूल आधार भनेको क्वेश्चन नम्बर 53 को सही अप्सन रहेको छ पाठ्यक्रम रहेको छ है त। त्यसैगरी क्वेश्चन नम्बर 54 छलफल विधिबाट विद्यार्थीमा विकास हुने खास पक्ष के हो भन्ने प्रश्न रहेको छ क्वेश्चन नम्बर 54 अन्तर्गत 54 को रहेको छ खास विधिबाट विद्यार्थीको विकास हुने पक्ष के हो त तार्किक र वैचारिक शक्ति बढ्ने हो। र अन्तिम नम्बर प्रश्न रहेको छ क्वेश्चन नम्बर 55 शिक्षण सिकाइसँग सम्बन्धित आधुनिक मान्यतामा तलका मध्ये कुन पर्दैन भन्ने अप्सनहरू रहेका छन् अप्सनहरू तपाईँहरूमा सी बी सी डी रहेका छन्। यस प्रश्नको आन्सर तपाईँहरूले नै कमेन्ट गर्नु होला है त सबैजनाले कमेन्ट गर्नु होला यस प्रश्नको सही आन्सर कुन होला। ओके सम्पूर्ण प्रश्न उत्तरहरूको सङ्गालो तपाईँहरूको माझ प्रस्तुत गरेँ। यो चाहिँ शिक्षण विधि र शिक्षण प्रक्रिया शैक्षणिक प्रक्रिया अन्तर्गत नमुना प्रश्न उत्तर रहेका छन् 55 र सम्पूर्ण प्रश्न उत्तरहरूमध्ये तपाईँले कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो सबैजनाले चेक गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु र भोलि पनि नेक्स्ट भिडियोमा तपाईँहरूको माझ म प्रस्तुत हुनेछु। क्वेसन नम्बर 55 सी अप्सन रहेको छ यस प्रश्नको र तपाईँहरूको माझबाट यस भिडियोबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु है त।